सबै कुराहरू सिक्ने तरिकाले पनि हामी सानो सानो भिडियोहरू पनि बनाउँछौँ, त्यसको त्यो रिल्सहरूलाई पनि सेयर गरिदिनु होला। गुड इभिनिङ, नमस्कार। ल, आज चाहिँ हामीहरू विशेष गरी सौर्यमण्डल र ब्रह्माण्ड टपिकबाट क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। त्यहाँबाट प्रायः जसो ग्रहहरूबाट क्वेसनहरू सोधेको छ, प्रिभियस इयर पनि, त्योभन्दा अगाडिको इयर पनि, अब पनि त्यहाँबाट एउटा ग्रहहरूबाट क्वेसनहरू प्रायः जसो फिक्स हुन्छ। कुनको इक्जाममा त प्राविको 2000 तपाईँको अब यो 81 साल असार 21 गतेको इक्जाम। नमस्कार, गुड इभिनिङ। ल, अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै तपाईँहरूको समय वेस्ट नगरिकन यो क्वेसन एन्सर डिस्कसन सेसनलाई अगाडि बढाउन अनुमति चाहन्छु है। महेश्वर, महेश्वर, फेसबुकको खोल्नु न। ल साथीहरू, साउन्ड भिडियो क्लियर छ? हल्का चाहिँ प्राविधिक समस्या आएको थियो, त्यो ठिक भइसकेको छ। साउन्ड भिडियो क्लियर छ कि छैन त्यो कमेन्ट गर्नुहोस् एकचोटि फेरि। ल, अब क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढायो, अब तपाईँहरूको समय धेरै वेस्ट गरिनँ, पक्कै पनि साउन्ड भिडियो क्लियर छ होला। ल, फर्स्ट क्वेसन, आकारको आधारमा दोस्रो ठुलो ग्रह कुन हो? बृहस्पति, शनि, अरुण, वरुण। आकारको आधारमा, साइजको आधारमा दोस्रो ठुलो ग्रह कुन हो साथीहरू? बृहस्पति, शनि, अरुण, वरुण। यसको सही एन्सर के हो ल कमेन्ट गर्नुहोस्, र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। ल, आकारको आधारमा दोस्रो ठुलो ग्रह कुन हो? बृहस्पति, शनि, अरुण, वरुण। यसको सही एन्सर के हो साथीहरू? ल, म्याक्सिममले सही एन्सर दिनुभएछ। ल, सेयर सहित आउनुभएछ, ल धन्यवाद है। ल, यसको सही एन्सर सबैजनाले मिलाउनु भएछ, यसको सही एन्सर के हो त शनि। तपाईँहरूलाई थाहा होला बृहस्पति अनि त्यसपछि शनि, त्यसपछि अरुण वरुण सिरियली, त्यसपछि प्रेस के भन्छ पृथ्वी, त्यसपछि शुक्र मङ्गल बुध। ल, यो आकारको आधारमा, आकारको आधारमा तपाईँहरूले के बुझ्नु पर्यो त हामीभन्दा टाढा रहेको ग्रहहरू, इट मिन्स आउटर प्लानेटको ग्रहहरू प्रायः जसो ठुलो हुन्छ है। सिरियली छ बृहस्पति, शनि, अरुण, वरुण। ल, बृहस्पति, शनि, अरुण, वरुण, यहाँ चाहिँ अरू अरू पनि ग्रहहरूको बारेमा छ साथीहरू, त्यसको पनि चाहिँ तपाईँहरू स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ यो फिडब्याकलाई। नेक्स्ट क्वेसनमा गए, सूत्र पनि छ ब्रेस अब प्रिसु मबु, अब यसरी पनि याद गर्दा हुन्छ, नभए तपाईँहरू कसरी याद गर्न सक्नुहुन्छ त? बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, वरुण सिरियली उता आउटर प्लानेट, त्यसपछि पृथ्वी, पृथ्वीमा हामीहरू, त्यसपछि लेफ्ट राइट, लेफ्ट लेफ्ट भनेको शुक्र, त्यसपछि मङ्गल, त्यसपछि बुध। नेक्स्ट क्वेसन, सूर्यबाट पहिलो नजिकको ग्रह कुन हो? यो एकदम सजिलो क्वेसन हो साथीहरू, पक्कै पनि मिलाउन सक्नुहुन्छ। सूर्यबाट पहिलो नजिकको ग्रह कुन हो? बुध, शुक्र, पृथ्वी, मङ्गल। ल, र प्राविधिक र प्रायः जस्तो यस्तै यस्तै किसिमको क्वेसनहरू सोध्छ, पछि चाहिँ हामी गाह्रो क्वेसनहरू पनि लिएर आउनेछौँ। सूर्यबाट पहिलो नजिकको ग्रह कुन हो? बुध हो कि शुक्र हो कि पृथ्वी हो कि मङ्गल हो? यो एसियाकै सबैभन्दा सजिलो क्वेसन पनि भन्दा हुन्छ है, यो सबैले मिलाउन सक्नुहुन्छ पक्कै पनि। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो साथीहरू? सूर्यबाट सबैभन्दा नजिकको ग्रह, र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभ सेसनलाई अत्याधिकभन्दा अत्याधिक सेयर पनि गर्नुहोला। यसको सही एन्सर के हो त? सही एन्सर बुध। तपाईँहरूलाई थाहा छ पहिले चाहिँ बुध छ, त्यसपछि शुक्र छ, त्यसपछि मङ्गल के भन्छ पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि यता बृहस्पति, शनि, अरुण, वरुण, जम्मा 8 वटा ग्रहहरू छ। पहिलो चाहिँ सूर्यबाट भन्नुपर्दा, सूर्यबाट भन्नुपर्दा बुध, त्यसपछि शुक्र तपाईँहरूलाई थाहा होला, त्यसपछि चाहिँ पृथ्वी, पृथ्वी, त्यसपछि अरुण, अरुण, ए सरी अरुण भन्दैछु, मङ्गल, मङ्गल है साथीहरू, मङ्गल, त्यसपछि बृहस्पति, अरुण, बृहस्पति, शनि, अरुण, वरुण सिरियली। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, पृथ्वीबाट सातौँ नजिकको ग्रह कुन हो? पृथ्वीबाट सातौँ नजिकको ग्रह कुन हो? वरुण, सरी बुध, वरुण, शुक्र, बृहस्पति।
ल यो क्वेशन हल्का चाहिँ ट्रिकी टाइपको क्वेशन छ, हल्का चाहिँ ध्यान दिएर अनि मात्रै एन्सर चाहिँ सही लाउनु होला। र फेसबुक लाइभमा ज्वाइन भएको साथीहरू सेयर गर्नु होला यो लाइभलाई। पृथ्वीबाट सातौँ नजिकको ग्रह कुन हो साथीहरू, कमेन्ट गर्नुहोस्। पृथ्वीबाट अब धेरैजनाले अरुण भन्नुभएको छ, अरुण छँदै छैन अप्सनमा। सरी है, यहाँ चाहिँ अप्सनहरू चाहिँ मिस्टेक जस्तै। अब ल ठिकै छ, म तपाईँहरूलाई क्रम नै सिकाइदिन्छु। अब यहाँ चाहिँ त्यो अप्सन छैन भने पनि हामी चाहिँ मिलाउन सक्छौँ। जस्तै मान्नुहोस् यो चाहिँ भयो सूर्य, सूर्य है, सूर्यबाट सबैभन्दा नजिक कुन हो त, बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी सिरियली, त्यसपछि पृथ्वी, त्यसपछि चाहिँ मङ्गल, त्यसपछि यहाँ चाहिँ एस्ट्रोइडहरू छ, त्यसपछि चाहिँ बृहस्पति छ, त्यसपछि कुन छ त साथीहरू, शनि, त्यसपछि अरुण, त्यसपछि वरुण। वरुण अब सातौँमा यहाँ हेर्नुहोस् है, सातौँमा जस्तो अब यो पृथ्वीदेखि भनेको छ, मेरो कुरा सबैजना ध्यान दिएर सुन्नुहोस् है। पृथ्वीबाट सातौँ नजिकको ग्रह कुन हो, पृथ्वी भनेको हामी, पृथ्वी भनेको हामी बुझ्नु पर्यो। अब यहाँ चाहिँ पृथ्वीमा लेफ्ट राइट हुन्छ नि, त्यो हाम्रो मार्च गर्दा लेफ्ट राइट हो, पृथ्वीको सबैभन्दा नजिक लेफ्ट एक, त्यसपछि राइट, लेफ्ट राइट लेफ्ट, इट मिन्स सबैभन्दा नजिक शुक्र, त्यसपछि दोस्रो मङ्गल, त्यसपछि तेस्रोमा कुन त बुध, बुध, इट मिन्स सबैभन्दा नजिक शुक्र भयो एक नम्बरमा, दुई नम्बरमा मङ्गल, त्यसपछि बुध, पृथ्वी लेफ्ट राइट लेफ्ट, त्यसपछि चाहिँ यो चौथो, यो पाँचौँ, यो छैटौँ, यो सातौँ। यसको सही आन्सर वरुण हो, वरुण छ है अप्सनमा, सातौँ वरुण, भेरी गुड, सातौँ चाहिँ वरुण, ल वरुण हो। यसरी हेर्नुहोस् अहिले मैले भनेको कुरा तपाईँहरू बुझ्नुभयो कि बुझ्नु भएन, ल हो पृथ्वी आफै त्यो भयो, त्यही भएर यहाँ हेर्नुहोस् पृथ्वी, त्यसपछि लेफ्ट राइट लेफ्ट, लेफ्ट भनेको हाम्रो यता हेर्ने, लेफ्ट राइट लेफ्ट, इट मिन्स एक दुई तिन, अब यो सिरियली चार पाँच छ सात, सातौँ कुन हो त वरुण। यसको सही आन्सर वरुण हो साथीहरू, मैले यसको क्रम नै भनिसकेँ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, ल ग्रिन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ, वरुण, अरुण, मङ्गल, शनि। यो पनि सबैजनाले मिलाउन सक्नुहुन्छ। ग्रिन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ, ग्रिन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ, शुक्रबाट सातौँ भनेको भए अरुण हो, तर पृथ्वीबाट होइन साथीहरू, शुक्रबाट सातौँ अरुण। ल ग्रिन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ, वरुण, अरुण, मङ्गल, शनि। तेस्रो पेपर, थर्ड पेपर अप्ठ्यारो लागिरहेछ भने अहिले हाम्रोमा थर्ड पेपरको क्लास भइरहेछ, पढ्नु न पढ्नु, नपढिकन त अप्ठ्यारो भइहाल्छ नि, पढेपछि पो सजिलो हुन्छ, एक दिन दिमागमा आउँदैन, दुई दिन आउँदैन, तिन दिन आउँदैन, चार दिन आउँदैन, पाँचौँ दिन त पक्कै पनि आउँछ, कि सधैँ नआउने त्यस्तो पनि हुन्छ, त कुनै पनि कुरा छ त त्यस्तो नआउने, मजाले प्र्याक्टिस गर्नुभयो भने त पिएचडी हासिल गर्न सकिन्छ त्यही टपिकमा। ग्रिन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ, वरुण, अरुण, मङ्गल, शनि। ल म्याक्सिममले यहाँ सही आन्सर मिलाइसक्नु भएको छ, म्याक्सिममले मिलाउनु भएको छ धेरै साथीहरूले। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नलाई कन्जुसी नगर्नु होला, व्यापक तरिकाले सेयर गर्नु होला। यसको सही आन्सर अरुण हो, अरुण। ल यहाँ हेर्नुहोस् ग्रिन प्लानेट भनेकै हरियो, जस्तै वरुण चाहिँ आकाशे निलो, अरुण चाहिँ हरियो, मङ्गल चाहिँ रातो, त्यसै गरी शनि चाहिँ पहिलो, अब पृथ्वी सबैलाई थाहा छ निलो हो कि होइन। ल नेक्स्ट क्वेसन, बृहस्पति ग्रहको कतिवटा उपग्रहहरू छन्, 95, 146, 28, 17। ल यसको सही आन्सर के हो साथीहरू, बृहस्पति ग्रहको कतिवटा उपग्रहहरू छन्। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गरिदिनु होला। ल कतिजना हुनुहुन्छ हाम्रो साथीहरू, 500 प्लस साथीहरू हुनुहुन्छ, तर पनि सेयर त्यति भएको छैन है। ल यसको सही आन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् है। ल भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ।
सबैभन्दा ल सबैभन्दा बढी हो शनि, हो शनि 146। तपाईँहरूलाई अझै एक दुईवटा अपडेटेड डाटा म तपाईँहरूलाई प्रोभाइड गर्छु, एकछिन वेट गर्नु, मैले त्यो रिलमा पनि राखेको थिएँ। ल यहाँ हेर्नुहोस् है, बृहस्पति ग्रहको कतिवटा उपग्रह भनेर सोध्यो भने अहिले चाहिँ 95, योभन्दा अगाडि चाहिँ 82 थियो। अहिले चाहिँ नासाको आधिकारिक वेबसाइट छ नासा भन्ने, त्यो चाहिँ सर्च गर्नु होला। यतिका हावातालमा यो छ छैन भनेर अरूको सुनेको भरमा त्यो तपाईँहरू यही सही हो अरूले भनेकै सही हो भनेर त्यस्तो कहिले पनि यकिन नगर्नु होला। एकचोटि वेबसाइट पनि भिजिट गर्नु होला। यो मैले वेबसाइट भिजिट गरेरै तपाईँहरूको लागि ल्याएको छु। यो भनेको शनिको हो साथी, शनिको, शनिको, शनिको। अब त्यसै गरी भन्नुपर्दा तपाईँहरूलाई सिरियली भन्नुपर्दा बुध र मङ्गलको त छैन, बुध र मङ्गलको छँदै छैन ग्रह, पृथ्वीको सरी बुध र शुक्रको छैन, बुध र शुक्रको ग्रह छैन। प्राय जसो सूर्यसँग जुन जुन ग्रहहरू नजिक हुन्छ नि त्यसको ग्रहहरू कम, उपग्रहहरू कम हुन्छ, सेटेलाइट जसलाई भनिन्छ। त्यसपछि मङ्गलको तपाईँहरूलाई थाहा होला, पहिले चाहिँ मङ्गल भन्दा पनि पृथ्वी, पृथ्वीमा कतिवटा छन् त एउटा, चन्द्रमा। मङ्गलको कतिवटा छन् त साथीहरू? दुईवटा। त्यसपछि बृहस्पति, बृहस्पतिको कतिवटा छन् त साथीहरू? बृहस्पतिको बारेमा भन्नुपर्दा बृहस्पतिको कतिवटा त 95 वटा, 95 वटा। त्यसपछि शनि, शनि अहिले सबैभन्दा बढी भइसकेको छ, शनि कतिवटा त 146 वटा, 146 वटा। त्यसपछि कुन छ त अरुण, अरुण चाहिँ अहिले 28 भइसकेको छ, पहिले चाहिँ अब फरक थियो, अहिले चाहिँ 28। अरुण, त्यसपछि वरुण, वरुण अहिले कति छन् त 16 छ। ल यसको बारेमा मैले आफ्नो त्यो के भन्दैछ रिल्समा पनि राखेको छु, त्यहाँ पनि हेर्नु होला है। त्यो भनेको रिल्समा राखेको कुरा, त्यो आधिकारिक डाटा हो। ल अर्को क्वेसनमा गए, यसमा कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस्। नेक्स्ट क्वेसन, पृथ्वीमा पाइने सबैभन्दा बढी ग्यास अक्सिजन कति प्रतिशत पाइन्छ? 78, 21, 0.03, 0.97। र यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम लाइभलाई सेयर गर्नु होला। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्, र केही डाउटहरू पनि छ भने त्यो पनि सोध्नुहोस् है। पृथ्वीमा पाइने सबैभन्दा बढी ग्यास अक्सिजन कति प्रतिशत? सरी है, पृथ्वीमा पाइने सबैभन्दा बढी यहाँ भयो, दोस्रो बढी पनि भन्दा हुन्छ, दोस्रो सबैभन्दा बढी ग्यास अक्सिजन कति प्रतिशत पाइन्छ? 78, 21, 0.03%, 0.97। यहाँ चाहिँ बढी हटाइदिनुहोस्, पृथ्वीमा अक्सिजन चाहिँ कति प्रतिशत त्यो चाहिँ भन्नुहोस् है। ल सबै साथीहरू मिलाउनु भएछ, एकदम सजिलो क्वेसन हो। 21%, सबैभन्दा बढी नाइट्रोजन 78, अक्सिजन 21, आर्गन चाहिँ 0.03, कार्बन डाइअक्साइड 0.96 है। कहिलेकाहीँ यो दशमलवमा नदिएर राउन्ड फिगरमा पनि दिन सक्छ, 96 भनेको लगभग 10 जस्तै हो। ल अन्तरिक्षमा प्रवेश गर्ने जापान कतियौँ राष्ट्र हो? पहिलो, दोस्रो, तेस्रो, चौथो। ल यसको सही एन्सर के हो? अन्तरिक्षमा प्रवेश गर्ने जापान कतियौँ राष्ट्र हो? पहिलो, दोस्रो, तेस्रो, चौथो। सबैभन्दा बढी नाइट्रोजन त्यहाँ चाहिँ, त्यतिखेरै मैले भनिसकेँ, त्यो बढीलाई हटाइदिनुहोस्, बढी चाहिँ त्यहाँ मिल्यो हो। 20.9 भनेको राउन्ड फिगर गरेर 21 हो नि साथीहरू। मैले के भने जुन कुरा प्राकृतिक कुरा हुन्छ, नेचुरल कुरा हुन्छ, त्यसमा औसत हुन्छ, एभरेज हुन्छ। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नु होला। अन्तरिक्षमा प्रवेश गर्ने जापान कतियो राष्ट्र हो? पहिलो, दोस्रो, तेस्रो, चौथो। भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त? चौथो, चौथो। यहाँ सूत्र पनि छ साथीहरू, पहिलो चाहिँ रसिया, दोस्रो अमेरिका, तेस्रो चाहिँ फ्रान्स, चौथो चाहिँ जापान। आरएएफ जेसिआई, इट मिन्स चाइना, त्यसपछि इन्डिया पनि, पाँचौँमा चाइना, छैटौँमा इन्डिया। यसलाई यसरी पनि राफ जेसिआई भनेर सम्झिँदा हुन्छ, अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको सूत्र। सबभन्दा पहिले रसिया, दोस्रो अमेरिका, तेस्रो फ्रान्स, चौथो जापान। नेक्स्ट क्वेसन, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलको मध्ये कुन हो? इट मिन्स दिन र रात बराबर हुने मिति चाहिँ कुन हो? 21 जुन, 22 डिसेम्बर, 23 मार्च,
23 सेप्टेम्बर ल भन्नुस् पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलको मध्ये कुन हो साथीहरू यहाँ हेर्नुहोस् है चन्द्रमा प्रवेश गर्ने राष्ट्रहरूको बारेमा मैले एउटा रिल्स बनाएको थिएँ त्यहाँ चाहिँ मैले अमेरिकालाई सुरुमा नभन्दा धेरै स्टुडेन्टहरू त्यहाँ अनावश्यक यताउति कमेन्टहरू अब मैले त्यो कमेन्टहरूको प्रतिकार पनि गरिनँ साथीहरू यदि कोही बुझ्ने मान्छे छ भने अलरेडी रिसर्च गरेर हावातालमा बुकहरूको कुराहरू मात्रै पढेर अगाडिको कुराहरू मात्रै भन्छ नि हाफ नलेज इज डेन्जरस भन्छ नि हो त्यति मात्रै पढेको छ भने तिनीहरूले कमेन्ट गर्यो गलत गलत तर एक्चुअलमा रसिया हो साथीहरू त्यो तपाईँहरू गएर नेटमा सोसल के भन्छ नेटको पनि आधिकारिक वेबसाइट विकिपेडियामा छ कुनचोटि फेलियर खायो कुनचोटि सक्सेस भयो त्यो सबै लुना नामक त्यो यान चाहिँ सक्सेसफुल्ली तर आन्तरिक के भन्दैछ चन्द्रमा पुग्ने पहिलो मानिस भन्यो भने निल आर्मस्ट्रङ जुन चाहिँ अमेरिकाको थियो अपोलो यानको है अमेरिकाको निल आर्मस्ट्रङ यदि त्यहाँ चाहिँ लुनार र इम्प्याक्टरको पनि कुरा आउँछ त्यो सब कुराहरू त म्याक्सिममलाई थाहै छैन अनि त्यसपछि हावातालमा सरले गलत भनिदिनु भयो गलत भनिदिनु भयो ए बाबा तपाईँहरू आफै गलत हुनुहुन्छ तपाईँहरू आफै रिसर्च गर्नुभएको छैन रिसर्च गर्नुहोस् न हल्का रिसर्च गरिसकेपछि अनि मात्रै थाहा हुन्छ नि गलत हो कि सही बुकमा लेखेकै भरमा अमेरिका अनि त्यसपछि रसिया अनि त्यसपछि फ्रान्स सरी अमेरिका रसिया अनि जापान अनि त्यसपछि यसरी चाहिँ हाम्रो चाइना इन्डिया यसरी चाहिँ लेखेको छ भने त्यो चाहिँ सही अनि सरले भनेको गलत त्यस्तो हुँदैन मैले रिल्समा हालेको छु त्यहाँ एकचोटि हेर्नुहोला ल यसको सही आन्सर के हो अब धेरैजनाले पढेको छ अमेरिका त्यसपछि दोस्रोमा रसिया अनि त्यसपछि तेस्रोमा फ्रान्स चौथोमा के भन्दैछ इन्डिया पाँचौँमा जापान भर्खरै यो पढ्नु भएको छ पाँचवटा देश तर एक्चुअलमा सोभियत युनियनको सबैभन्दा पहिले चाहिँ लुना 2 1959 ल्यान्डिङ गरेको थियो तर क्र्यास भयो सफ्ट ल्यान्डिङको क्रममा अमेरिकाको एक नम्बरमा हो त्यो सब कुराहरू बुझ्नुपर्छ ल पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलको मध्ये कुन हो त साथीहरू यसको सही आन्सर के हो त 23 सेप्टेम्बर दुईवटा मिति हो एउटा 21 मार्च 21 मार्च र अर्को चाहिँ 23 सेप्टेम्बर ल यो दुईवटाको बारेमा मैले चाहिँ अलरेडी विश्वको भूगोल भन्ने टपिकमा कर्कट रेखा मकर रेखा भूमध्य रेखा अनि त्यसको बारेमा पढाउने क्रममा मैले अलरेडी भनेको छु यो मितिमा यो दुईवटामा सूर्यको प्रकाश लम्ब तरिकाले भूमध्य रेखामा परिरहेको हुन्छ भूमध्य रेखा बिचमा पर्ने बित्तिकै न त दिन न त ठुलो न त रात ठुलो दिन र रात बराबर हुन्छ है जस्तै 21 जुनमा उत्तरी गोलार्धतिर सबैभन्दा ठुलो दिन हुन्छ योग दिवस भनेको यही 21 जुन 22 डिसेम्बरमा उत्तरी गोलार्ध म्याक्सिमम् देशहरू उत्तरी गोलार्धमा छ नेपाल पनि उत्तरी गोलार्धमा भएको हुनाले 22 डिसेम्बरमा सबैभन्दा के हुन्छ त दिन सानो रात ठुलो भन्नु भने नेक्स्ट क्वेसन एकचोटि युट्युबमा त्यो भिडियो हेर्नु होला है नेक्स्ट क्वेसन सबैभन्दा पहिलो खोजी भएको ग्रह कुन हो शुक्र बुध वरुण बृहस्पति सबैभन्दा पहिलो कुन ग्रहलाई खोजी गरेको थियो बुधलाई कि शुक्रलाई कि वरुणलाई कि बृहस्पतिलाई सबैभन्दा पहिले खोजी भएको ग्रह कुन हो साथी ल सबैभन्दा पहिले खोजी भएको ग्रह कुन हो शुक्र बुध वरुण बृहस्पति यसको सही आन्सर के हो साथीहरू सबैभन्दा पहिलो खोजी गरेको ल म्याक्सिमम मिलाउनु भएछ यसको सही आन्सर शुक्र हो शुक्र शुक्र है सबैभन्दा पहिले खोजी भएको ग्रह शुक्र सबैभन्दा पहिले खोजी भएको शिशु ग्रह सेरेस त्यसै गरी सबैभन्दा धेरै खोज अनुसन्धान भएको ग्रह चन्द्रमा यो पनि फिडब्याक राखिराख्नुहोस् नेक्स्ट क्वेसन विच वान अफ द फलोइङ स्टडिज ओरिजिन अफ द अर्थ कस्मोलोजी जियोलोजी एस्ट्रोनोमी एस्ट्रोलोजी है तल दिएको मध्ये ओरिजिन अफ अर्थको अध्ययन गर्ने शास्त्र कुन हो भनेर सोधिएको छ विच वान अफ द फलोइङ स्टडिज ओरिजिन अफ द अर्थ भनेर छ कस्मोलोजी जियोलोजी एस्ट्रोनोमी अनि त्यसै गरी एस्ट्रोलोजी
र यसको सही आन्सर के हो साथीहरु Which one of the following studies origin of the earth? Cosmology one was a there is another geology one was a Facebook live man join by Satya Rukweta share. Share Gorno, Nataver, Utover, Kondusi Gorno, the share Gorno. Esco say answer geology. Why? Cosmology one echo per man somebody. Geology one echo origin of the earth. Tesagari astronomy one echo gran, naksatra, acacia pin or somebody. Astrology one echo Jotish began somebody. Law. यो चाहिँ तपाईहरु स्क्रिनशट पनि लिएर राख्नुस् स्क्रिनशट पनि लिएर राख्नुस् नेक्स्ट क्वेशनमा गए साथीहरु ल चन्द्रमामा सुरुमा पुग्ने मिशन ध्याए मध्ये कुन हो लुना 2 अपोलो 11 रेन्जर 7 त्यसैगरी स्लिम चन्द्रमामा सुरुमा पुग्ने मिशन ध्याए मध्ये कुन हो ल भन्नुस् त लुना 2 अहिले भक्करै मैले एकछिन अगाडि नै त्यो कुरा गरेको थिए त्यो चर्चा गरेको थिए यदि सुन्नु भएको छ भने पक्कै पनि मिलाउन सक्नुहुन्छ चन्द्रमामा सुरुमा पुग्ने मिशन देहाय मध्ये कुन हो लुना 2 अपोलो 11 रेन्जर स्लिम ल यादै गर्नु भएछ भने एकदम सही ल अपोलो 11 होइन साथीहरु लुना 2 लुना 2 लुना 2 रसियाको त्यसपछि अमेरिकाको रेन्जर 7 1964 Luna 2, 1959. And it is very Chinko, changes, and it is very 2013. This was in Bharat ko Chandrayaan 3, 2023. Japan ko Slim, 2024, January 19. Law your screenshot pani liye rakhnus. Chandrama ko Satama Sabalta Purva Optaran Garne, Mulu Garuko Varem, Manuparta pani yeyu. Russia, America, and it is for Chin. Yatse Yota Frank, you want RAF हुन्छ अनि त्यसपछि CIJ हुन्छ है ल अपोलो 11 भनेको एउटा मिशन हो त्यो भनेको मिशनमा जम्मा 12 जना व्यक्तिहरू नै चन्द्रमामा पाइला टेकेका थिए चन्द्रमा पुगेका थिए ल त्यो अमेरिकाकै हो त्यो मिशन पनि सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ 1 मिनेट 3 सेकेन्ड 8 मिनेट 20 सेकेन्ड 8 मिनेट 15 सेकेन्ड 8 मिनेट 25 सेकेन्ड यो क्वेशन एकदम सजिलो क्वेशन हो यो म्याक्सिममले मिलाउन सक्नुहुन्छ यो क्वेशन भक्करै सोधि पनि सकेको छ र यसको सही आन्सर के हो साथीहरु एकदम सजिलो क्वेशन हो सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ त यो सबैलाई थाहा छ 8 मिनेट 20 सेकेन्ड 8 मिनेट 20 सेकेन्ड तर चन्द्रमाको त आफ्नो प्रकाश हुँदैन चन्द्रमामा जुन लाइट परिरहेको हुन्छ त्यहाँबाट कति मिनेट लाग्छ त 1 मिनेट 3 सेकेन्ड है चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न 1 मिनेट 3 सेकेन्ड इट मिन्स चन्द्रमा आफ्नो प्रकाश हुँदैन तर पनि चन्द्रमा जुन सूर्यको प्रकाश पर्छ नि हो त्यहाँबाट आउन चाहिँ कति लाग्छ त साथीहरु 1 मिनेट 3 सेकेन्ड नेक्स्ट क्वेशन पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो तल दिएको मध्ये अरुण शनि मंगल वरुण पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो पृथ्वीमा त तपाईहरु सबैलाई थाहा छ पूर्वबाट सूर्य उदाउँछ ल पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो अरुण शनि मंगल वरुण यसको सही आन्सर के हो साथीहरु पश्चिमबाट सूर्य हो सौर्यमण्डलमा दुईवटा ग्रहहरू मात्र यस्ता छन् जुन चाहिँ एन्टी क्लकवाइज नघुमेर क्लकवाइज घुम्छ है जस्तै हाम्रो चाहिँ पृथ्वी एन्टी क्लकवाइज घुम्छ घडीको विपरीत दिशा त्यही भएर पश्चिमदेखि पूर्व घुमेको हुनाले पूर्वबाट सूर्य उदाउँछ तर दुईवटा ग्रहहरू छन् शुक्र र अरुण क्लकवाइज हो तिनीहरूमा पश्चिमबाट सूर्य उदाउने गर्दछ यो यसको सही आन्सर अरुण हो अरुण हो अरुण इज राइट आन्सर नेक्स्ट क्वेसन देशान्तरका सम्बन्धमा कुन भनाइ गलत छ देशान्तर रेखाहरू अर्धवृत्तमा खिचिन्छ एउटा स्टेटमेन्ट
अर्को चाहिँ हरेक एक डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक पर्छ। अर्को चाहिँ 0 डिग्री देशान्तरलाई प्रधान मध्यान्न रेखा भनिन्छ। अर्को चाहिँ देशान्तरले दूरी पत्ता लाउन सहयोग गर्छ। ल यो तल दिएको मध्ये कुन स्टेटमेन्ट गलत छ? तल दिएको मध्ये कुन स्टेटमेन्ट गलत छ साथीहरू कमेन्ट गर्नुहोस्। देशान्तरको सम्बन्धमा कुन भनाइ गलत छ त? घ भन्नुभएछ, घ भन्नुभएछ, ख भन्नुभएछ, घ भन्नुभएछ, फेरि घ पनि भन्नुभएछ, म्याक्सिममले घ भन्नुभएछ। ल ठिक छ, यसको सही आन्सर के हो त? घ नै हो। घ इज राइट आन्सर है, घ नै सही आन्सर हो। देशान्तर रेखा अर्धवृत्तमा खिचिन्छ, हाफ सर्कल हुन्छ। नर्थ पोलदेखि साउथ पोलसँग कनेक्टेड हुने तरिकाले, उत्तर र दक्षिण हुने तरिकाले खिचिएको हुन्छ है, त्यो भनेको हाफ सर्कल हुन्छ। हो, हरेक एक डिग्री देशान्तर, हरेक एक डिग्री देशान्तरमा, हरेक एक डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ, 4 मिनटको समय फरक हुन्छ। एकदम सही। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्यान्न रेखा, प्राइम मेरिडियन लाइन पनि भनिन्छ। 0 डिग्रीलाई नै प्राइम मेरिडियन भनिन्छ, यो पनि सही। देशान्तर रेखाहरूले दूरी पत्ता लाउन सहयोग गर्छ, गलत। देशान्तर रेखाले दूरी पत्तै लाउन सकिँदैन, किनभने यहाँ हेर्नुहोस् त हरेक पाइला पाइलामा दूरी फरक छ। अक्षांशले दूरी पत्ता लाउँछ, देशान्तरले समय। ग इज राइट एन्सर यहाँ। ल नेक्स्ट क्वेसन, देहायको मध्ये कुन उपग्रह प्राकृतिक उपग्रह होइन, सरी, देहायको मध्ये कुन उपग्रह प्राकृतिक उपग्रह होइन पत्ता लाउनुहोस्। ग्यानिमेड, त्यसै गरी मुन रोपाम, त्यसै गरी स्पुतनिक, त्यसै गरी अर्को चाहिँ क्यानिस्तो। ल भन्नुहोस् त, देहायको मध्ये कुन उपग्रह प्राकृतिक उपग्रह होइन? ग्यानिमेड, त्यसै गरी मुन रोपान, के भन्छ स्पुतनिक, अर्को चाहिँ क्यानिस्तो। क्यानिस्तो, भेरी गुड। हो, यसको सही आन्सर के हो त? ग। अरू सबै यहाँ प्राकृतिक ग्रह र कृत्रिम मानव उपग्रहहरूको बारेमा, प्राकृतिक उपग्रह र कृत्रिम मानव उपग्रहहरूको बारेमा यहाँ चाहिँ तपाईँहरूलाई अलरेडी डाटा मैले प्रोभाइड गरिसकेको छु, यो स्क्रिनसट लिएर राख्नुहोस् है। जस्तै प्राकृतिक ग्रहमा चन्द्रमा, चन्द्रमा नेचुरल हो, मानिसले बनाएको होइन। ग्यानिमेड यिनीहरू पनि नेचुरल हो, मुनारोपा पनि, फोबस पनि, त्यसै गरी क्यानिस्टो, त्यसै गरी टाइट्रन, यस्ता यस्ता चाहिँ अलरेडी प्राकृतिक नेचुरल। मानव निर्मितहरूमा यही हो, स्पुतनिक, अनि त्यसै गरी लुना टू, त्यसै गरी मेरिनर टू, यस्ता यस्ता हुन् है। ल नेक्स्ट क्वेसन, मर्निङ स्टार भनेर चिनिने ग्रह कुन ग्रह हो? शुक्र, यहाँ चाहिँ शुक्र हुन्छ साथीहरू, शुक्र, वरुण, अरुण, बुद्ध। मर्निङ स्टार भनेर चिनिने ग्रह कुन हो? हेर्नुहोस् है साथीहरू, मलाई चाहिँ अङ्ग्रेजी नामहरू चाहिँ बोल्न चाहिँ हल्का गाह्रो हुन्छ, हुनु भन्यो हुन त नेपाली पनि त्यस्तो राम्रो तपाईँहरू जस्तो स्पष्ट नहुन पनि सक्छ होला, त्यो भाषा अशुद्धिको लागि त्यसको लागि क्षमा प्रार्थी छ है। हो प्रायः जसो अब यो चाहिँ बच्चैदेखि सायद गभर्मेन्ट ब्याकग्राउन्डदेखि भएको हुनाले पनि इङ्ग्लिस त्यस्तो फ्लुएन्सी छैन, हल्का फुल्का इङ्ग्लिसहरू आउँछ जुन चाहिँ नर्मल बोलीचालीको लागि त्यति चाहिँ आउँछ। अरू त्यो भनेको यो चाहिँ जस्तै विदेशी वर्डहरू, विदेशी शब्दहरू लास्टै गाह्रो हुन्छ म, त्यही भएर अब तपाईँहरूलाई पढाउनु पर्ने क्रममा चाहिँ बोल्नुपर्ने हुन्छ, नभए त याद गर्नु पर्यो भने त मलाई त जुनसुकै पनि डाटाहरू अगाडि पछाडिको अक्षर सम्झेर याद गर्न सकिन्छ। ल जस्तै कुनै क्वेसन तपाईँहरू यसरी दिनुभयो, त्यसको अप्सन हेरेर पनि हामीलाई आइडिया हुन्छ कि यसको सही आन्सर यही हो भनेर, अप्सन हेरेर पनि थाहा पाउन सकिन्छ। मर्निङ स्टार भनेर चिनिने ग्रह कुन हो? शुक्र, वरुण, अरुण, बुद्ध। यसको सही आन्सर के हो त साथीहरू? शुक्र नै सही आन्सर हो। मर्निङ स्टार र इभिनिङ स्टार पनि भन्यो भने शुक्र नै हो, मर्निङ र इभिनिङ स्टार शुक्र नै हो साथीहरू। यदि शुक्र छैन भने विकल्पमा अनि मात्रै बुद्ध, बुद्ध, किनभने यिनीहरू पृथ्वीको यतातिर छ, भन्नु भने पृथ्वीको यतातिर, पृथ्वीको यतातिर अर्कै ग्रहहरू छ, ल पृथ्वीको लेफ्टतिर छ यिनीहरू। हेर्नुहोस् है, मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस्, मर्निङ स्टार र इभिनिङ स्टार शुक्र छ भने
शुक्र किनभने तपाईँहरू आफै विचार गर्नुहोस् न, पृथ्वी यता छ है, पृथ्वी यता छ, पृथ्वीको यो सूर्य मैले बनाइदिएँ, पृथ्वी मानिस यता, पृथ्वीको यता शुक्र छ र बुध छ, यतातिर मङ्गल छ, बृहस्पति छ, शनि छ, अरुण छ, वरुण छ है, हो यिनीहरू अब हेर्नुहोस् त पृथ्वीबाट नजिक कुन हो, शुक्र हो कि होइन? इट मिन्स मर्निङमा पनि यही देखिन्छ, इभिनिङमा पनि, किनभने यो लेफ्टतिर भएको हुनाले, र अर्को एउटा बुध जुन चाहिँ यो अप्सनमा छैन भने, शुक्र अप्सनमा छैन भने अनि मात्रै बुध। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, शिशु ग्रहहरू कुन कुन ग्रहहरूको बिचमा रहेको हुन्छ? मङ्गल र पृथ्वीको बिचमा, पृथ्वी र बृहस्पतिको बिचमा, बृहस्पति र शनिको बिचमा, मङ्गल र बृहस्पतिको बिचमा। इट मिन्स एस्ट्रोइडहरू के भन्दैछ, कुन कुन ग्रहहरूको बिचमा, उल्का पिण्डहरू, सानो सानो एस्ट्रोइडहरू कुन कुन ग्रहहरूको बिचमा, शिशु ग्रह जसलाई भनिन्छ, शिशु ग्रहहरू कुन कुन ग्रहहरूको बिचमा रहेको हुन्छ? हो अप्सनमा शुक्र नभए अनि मात्रै बुध। ल के छ साथीहरू क्वेसन त्यो पनि भन्नुहोस्। हेलो सर, के छ, सन्चै हुनुहुन्छ? सन्चै छु, आरामै छु है। हजुरहरू कस्तो हुनुहुन्छ? हजुर आरामै हुनुहुन्छ कि? के छ त्यो भन्नुहोस् है। भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ। शिशु ग्रहहरू कुन कुन ग्रहहरूको बिचमा रहेको हुन्छ त साथीहरू, यसको बारेमा भन्नुपर्दा शिशु ग्रहहरू कुन कुन ग्रहहरूको बिचमा हुन्छन् त? मङ्गल र बृहस्पति, मङ्गल र बृहस्पति, त्यही जुन शिशु ग्रहहरू जुन चाहिँ एस्ट्रोइडहरूको एउटा बेल्ट छ नि, हो त्यसले नै इनर प्लानेट र आउटर प्लानेट सेपरेट गर्छ, सेपरेट गर्छ। नेक्स्ट क्वेसन, तल दिएको मध्ये कुन ग्रह जोभियन प्लानेट्स भित्र पर्दैन या त भनिँदैन? मङ्गल, बृहस्पति, शनि, अरुण, तलको मध्ये कुन ग्रहलाई जोभियन प्लानेट्स भनिँदैन? मङ्गल, बृहस्पति, शनि, अरुण। ल होइन, लगातार 4-5 दिनदेखि लाइभ त आइरहेछु। ल तलका मध्ये कुन ग्रहलाई जोभियन प्लानेट्स भनिँदैन? मङ्गल, बृहस्पति, शनि, अरुण। यसको सही आन्सर के हो त साथीहरू? मङ्गल। मङ्गल चाहिँ इनर प्लानेटभित्र, इनर प्लानेट भन्दा पनि यसलाई चाहिँ धरातलीय ग्रह, टेस्टाइल प्लानेट पनि भनिन्छ। जोभियन प्लानेटभित्र, इट मिन्स बृहस्पति त्यो प्लानेटभित्र सबैभन्दा ठुलो प्लानेट हो, बृहस्पतिको गुरुलाई जोभियन भनिन्छ, हो त्यसकै आधारमा तिनीहरूको नाम राखिएको छ। टेरेस्ट्रियल प्लानेटभित्र बुध, शुक्र, पृथ्वी, मङ्गल जसलाई इनर प्लानेट पनि भनिन्छ है, जोभियन प्लानेटभित्र बृहस्पति, शनि, अरुण, वरुण जसलाई आउटर प्लानेट, ग्यासीय ग्रह पनि भनिन्छ है। किन यिनीहरूलाई टेरेस्ट्रियल प्लानेट, किन जोभियन प्लानेट, यो क्लासको क्रममा म डिटेलमै भन्छु। अहिले चाहिँ तपाईँहरू यसरी भन्नुहोस्, जोभियन प्लानेटभित्र यो, टेरेस्ट्रियल प्लानेटभित्र यो। नेक्स्ट क्वेसन, तलको भनाइहरू विचार गर्नुहोस्। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, एउटा स्टेटमेन्ट। अर्को स्टेटमेन्ट, 1 डिग्री देशान्तरको फरकमा 4 मिनटको समय फरक हुन्छ, अर्को स्टेटमेन्ट। अर्को चाहिँ 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त र दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनिन्छ, अर्को स्टेटमेन्ट। अर्को घ नम्बरको स्टेटमेन्ट, 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर फरक पर्दछ। अब अप्सन क, क र ख मात्र ठिक, ख ग र घ मात्र ठिक, ग सबै ठिक, घ क ख ग मात्र ठिक। ल यसको सही आन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट इट। नियमित क्लासको लागि त्यो नम्बर छ है, म्याथको नम्बर, र अन्तिममा हाम्रो टेक्निसियन सरले पनि तपाईँहरूलाई जानकारी गराउनुहुन्छ कसरी के गर्ने, त्यो सबै भन्नुहुन्छ। ल यसको सही आन्सर के हो त, सबै ठिक, सबै ठिक, यहाँ दिएको जम्मै स्टेटमेन्टहरू सबै ठिक छ। नेक्स्ट क्वेसन, अन्तिम क्वेसन, कार्टोग्राफी तलको मध्ये केसँग सम्बन्धित रहेको छ? खगोलशास्त्र, जीव विज्ञान, भूगोल, अर्थशास्त्र। कार्टोग्राफी तलको मध्ये केसँग सम्बन्धित छ? ल यसको सही आन्सर के हो साथीहरू,
कार्टोग्राफी तलको मध्ये केसँग सम्बन्धित छ? खगोल शास्त्र, जीव विज्ञान, भूगोल, अर्थशास्त्र। ल भेरी गुड, म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। यसको सही आन्सर के हो त? भूगोल। एक्चुअलमा कार्टोग्राफी भनेको म्याप रिलेटेड, नक्सा रिलेटेड कुराहरू जुन चाहिँ भूगोलसँग इन्टरलिङ हुन्छ, त्यही भएर यसको सही आन्सर के हुन्छ त? भूगोल। ल आजलाई यति नै क्वेसनहरू छ साथीहरू। अब नियमित कक्षा हाम्रो भइरहेछ, नेपाल टेलिकमको भइरहेछ, खरिदार नायब सुब्बाको फुल कोर्स भइरहेछ र टिचर लाइसेन्सको क्लासहरू भइरहेछ हो। यी सब क्लासहरूको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला र अझै फर्दर एडमिसन रिलेटेड कुराहरू अब हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै 20 वटा क्वेसन यही समाप्त भयो। अब भोलि फेरि 20 वटा क्वेसनहरू लिएर 9 बजे उपस्थित हुने वाचा गर्दै आज क्लासबाट बिदा लिए। हस्त, गुड नाइट, शुभरात्रि, सी यु टुमरो, थ्याङ्क यू सो मच। सर भाइ।